नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नु भएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो श्रृंखलामा हामी धेरै स्वागत गर्दछौं दर्शकहरू देशमा एउटा अत्यन्त जटिल अवस्था आइराखेको छ खासगरी नेपालको संविधान जुन नेपाली जनताका प्रतिनिधिहरूले संविधान सभाका माध्यमबाट ल्याए त्यो संविधान जारी भए लगत्तै तराई मधेशमा अधिकारका लागि आन्दोलनको सुरुवात भयो त्यो आन्दोलनलाई देखाएर हाम्रो छिमेकी भारतले नाकाबन्दी गर्यो जुन नाकाबन्दीका कारण मुलुकको जनजीवन अस्तव्यस्त बनेको छ केही पछिल्ला सङ्केतहरूले परिस्थितिलाई सकारात्मक बनाउँदै लगेका पनि भान भएको छ यद्यपि त्यसका कुनै ठोस निष्कर्षहरू सार्वजनिक हुन सकिराखेका छैनन् त्यसैले आम जनता र सम्बद्ध सरकारवालाहरूको ध्यान मुलुकको यो यथार्थता अथवा आजको जुन खालको विषम परिस्थिति छ यसलाई कसरी टुङ्ग्याउने भन्नेतर्फ केन्द्रित छ खास गरी अहिलेको यो जुन खालको समस्या छ यो समस्या समाधान कसरी गर्न सकिन्छ अन्तर्राष्ट्रिय कानुनका मान्यताहरूले यो समस्यालाई कसरी हेर्दछ समाधानका उपचारका शैलीहरू अन्तर्राष्ट्रिय कानुनले के भन्दछ यिनै विविध जिज्ञासाहरू नेपालको अन्तर्राष्ट्रिय फोरममा जुन हाम्रो स्थिति आज छ त्यसलाई स्ट्रेन्थन गर्नका लागि के गर्नुपर्छ आदि विषयहरूको प्रश्नहरूको जवाफका लागि आज मैले एकजना यस्ता बौद्धिक व्यक्तित्वलाई निम्ताएको छु जो अन्तर्राष्ट्रिय कानुनका विज्ञ हुनुहुन्छ स्विडेनको स्टकहोम युनिभर्सिटीमा अन्तर्राष्ट्रिय कानुन विषयमा प्राध्यापन गर्नुहुन्छ उहाँसँग यी विषयहरूलाई समावेश गरेर कुराकानी गर्दछौँ प्राध्यापक डाक्टर कटक मल्ल यो विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा सबभन्दा पहिला यहाँबाट जान्न चाहे कि आज नेपालले जे समस्या भोगिराखेको छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ हेर्नुहोस् यसमा खा विशेष गरेर कानुनी समस्या मात्र होइन यो विशुद्ध कूटनीतिक समस्या देखिन्छ कूटनीति राम्रोसँग सञ्चालन गर्न नसकेको कारणले यो भएको देखिन्छ तर यो जुन स्थितिमा आज मुलुक छ त्यो स्थितिमा हामी किन छौँ हामीले इतिहासमा कहाँनिर गल्ती गऱ्यौँ त्यो कुरा बुझ्न अति नै आवश्यक छ नेपालका कूटनीतिज्ञहरूले र विदेश नीति निर्माताहरूले मैले भन्नुको अर्थ के हो भने खास गरी सुगौली सन्धिदेखि यता अथवा 1950 यता नेपाल भारतको सम्बन्ध मात्र होइन नेपाल चिन सम्बन्ध र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले के कति लगानी गऱ्यौँ हामी कहाँनिर चुक्यौँ हामी एउटा सशक्त अन्तर्राष्ट्रिय नीति बनाउनमा कहाँनिर चुक्यौँ त्यसको एउटा के भन्छ विशेष रूपले अध्ययन हुनु आवश्यक देख्छु म र अहिले जुन परिस्थिति आयो हुन त संविधान बनाएपछि अथवा संविधान बन्नको लगत्तै अथवा संविधानको घोषणा हुनुभन्दा पहिले पनि र घोषणा भइसकेपछि पनि जुन एउटा समस्या जुन देखिएको छ नि त्यो देखिने समस्या एउटा हो र अन्तर्राष्ट्रिय राजनीतिमा र कूटनीतिमा के हुन्छ भने देखिने कुराहरू एउटा हुन्छन् अदृश्य कुराहरू पनि हुन्छन् र त्यो दुईवटा अथवा दुईभन्दा बढी मुलुकहरूको बिचमा एकअर्को के कस्तो स्वार्थ छ त्यो हामीले ऐतिहासिक रूपले केलाउन सकेकै सकेन यस विषयमा हामीले के कति अध्ययन गऱ्यौँ यो विषयमा हामीले मुलुकमा कति अध्यापन गरायौँ त्यो विषयसँग पनि सम्बन्धित छ तर अहिले यहाँ जुन तपाईँले विशेष समस्या देखाइरहनु भएको छ नि पहिलो प्रश्न त के छ भने यो जुन अहिले नाकाबन्दी भएको छ कि नाकाबन्दी भएको छैन भन्ने ठुलो विवाद देख्छु म यहाँको मिडियामा यहाँको विद्युतवर्गहरूमा छलफल भएको देख्छु र मैले अघिल्लो एउटा टेलिभिजन कार्यक्रममा पनि भनेको थिएँ र मैले एउटा प्रवचन कार्यक्रममा पनि भनेको थिएँ मैले नेपालमा यो छलफल हुनुभन्दा नेपाली विज्ञहरूले अथवा नेपाली पत्रकारहरूले तपाईँहरू जस्तो पत्रकारहरूले भारतका दुई प्रमुख व्यक्तिहरूसँग प्रश्न गर्नु जरुरी देख्छौँ एउटा शशि थरूर अर्को भारतको विदेश मन्त्री शशि थरूर जो अहिले भारतको संसदमा विदेश मामिला हेर्ने समितिको अध्यक्ष हुनुहुन्छ उहाँले स्पष्ट त के भन्नुभएको छ भने यो डिफ्याक्टो ब्लकेड हो र भारत सरकारले यसलाई इन्स्टिगेट गरेको छ यही शब्द प्रयोग गरेर उहाँको एउटा युट्युबमा देखिन्छ त्यो यहाँले खोज्न सक्नुहुन्छ त्यो भन्नुभएको छ स्पष्ट रूपमा दिस इज ए डिफ्याक्टो ब्लकेड इन्स्टिगेटेड बाई द गभर्मेन्ट अफ इन्डिया उहाँले स्पष्ट भन्नुभएको छ अर्कोतर्फ भारत सरकारका विदेश मन्त्री उहाँले चाहिँ यो हामीले गरेकै छैनौँ हाम्रो यो यससँग केही सम्बन्ध छैन भनिरहनु भएको छ र प्रश्न यहाँभन्दा प्रश्न भारतीय सरकारलाई गर्नुपर्छ को चाहिँ सही हो विदेश मामला हेर्ने समितिको संसदको समितिको चेयरपर्सन जो उसले भनेको सही हो उहाँले भन्नुभएको सही हो कि विदेश मन्त्रालयले भनेको सही हो यी कुरा
अति आवश्यक छ र त्यसबाट हामीले पहिलाउन पर्छ यो किन स्वयं भारतमा यस्तो किन भइरहेको छ भारत एउटा सभ्य मुलुक हो भारतको अन्तर्राष्ट्रिय स्तरमा असाध्यै राम्रो छवि बढिरहेको छ आज अहिलेको समयमा र स्वयं भारतमा यस्तो किन दुविधा देखिएको छ एउटा नेपाल जस्तो सानो मुलुकसँग सम्बन्ध गर्नको लागि सरकारका दुईटा सशक्त पक्षहरू जो छन् सरकारका अङ्गहरू जो छन् कार्यकारिणी अङ्ग र व्यवस्थापकीय अङ्गबाट देखिएको मलाई पनि अचम्म लागिरहेको विरोधाभासपूर्ण प्रोफेसर मल्ल यहाँले अन्तर्वार्ताका क्रमको पहिलो प्रश्नको जवाब दिने क्रममा एउटा शब्दावलीको प्रयोग गर्नुभएको छ अब यो नाकाबन्दी हो भन्ने कुरामा तपाईँ आफै पनि कन्भिन्स हुनुहुन्छ र भारतमा पनि व्यवस्थापकीय समितिको अध्यक्षता गर्ने अन्तर्राष्ट्रिय मामलाको उहाँ विज्ञ पनि हुनुहुन्छ शशी थरूले व्यक्त गरेको विचारलाई यहाँले कोट गर्नुभएको छ र यदि यो घोषित नाकाबन्दी हो भन्ने कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ भने जे बाहिर देखाइ अघि तपाईँले प्रयोग गरेको शब्दलाई म कोट गर्दैछु देखिने र अदृश्य कुरा फरक फरक हुन्छन् भन्नुभएको छ देखिने कुरा के हो र अदृश्य कुरा के छ हामी हाम्रो नेपालमाथि यस प्रकारको नाकाबन्दी गर्नुका पछाडि हेर्नुहोस् मैले देखिने कुरा चाहिँ के हो भन्नुहुन्छ भने शशी थरूले पनि डिफ्याक्टो ब्लकेड हो यसलाई दुई किसिमले हेर्न सक्यो एउटा डिफ्याक्टो र डिजुरे भन्ने हुन्छ डिजुरे भनेको औपचारिकले घोषणा गरिएको कानुनी अथवा कानुनको अन्तर्गत गरिएको डिफ्याक्ट चाहिँ जो परिस्थितिले स्वयं देखाउँछ त्यो चाहिँ डिफ्याक्टो हो हेर्नुहोस् कानुनी रूपले तपाईँले हेर्नुभयो भने अहिले वर्तमान अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यसरी ब्लकेड र स्याङ्सन गर्नको लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अन्तर्गत गर्ने गरिन्छ र मेरो व्यक्तिगत विचार तपाईँले बुझ्न चाहनुहुन्छ भने यसरी सामूहिक रूपमा के अरे नाकाबन्दी गरेर एउटा जनतालाई सामूहिक रूपमा सजाय गर्नु भनेको इनह्युमन हुन्छ मैले के भन्छु भने यसलाई लिगेसी अफ द बार्बेरियन पास्ट भन्छु यदि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदबाट मात्र भएको भए तापनि म त्यसलाई सही ठान्दैन हो कानुनी हुनसक्छ तर नैतिक रूपले र एथिकल रूपले राम्रो हुन सक्दैन कुनै पनि मुलुकमा जस्तोसुकै परिस्थिति भए तापनि जनसाधारणलाई मार्का पर्ने किसिमले कुनै पनि प्रकारको ब्लकेड गर्न पाइँदैन आजकल त्यसै कारणले नयाँ शब्द प्रयोग गरिएको छ स्मार्ट स्याङ्सन भनेर र मलाई जहाँसम्म लाग्छ यो जुन डिफ्याक्टो रूपमा भएको छ यो दृश्य देखिएको हो तर अदृश्य रूपमा भारत र जस्तो भनौँ न हामी एउटा उत्तरतिर चिन दक्षिणतिर भारत भएको मुलुकको बिचमा अवस्थित छौँ यस्तो अवस्थामा उनीहरूका केही घोषित उद्देश्यहरू छन् घोषित इन्ट्रेस्टहरू हुन्छन् दुईवटा मुलुकको यो हाम्रो छिमेकीमा मात्र संसारभरि नै त्यही हो एउटा घोषित हुन्छ एउटा अघोषित हुन्छ अघोषित रूपमा कूटनैतिक रूपमा उनीहरूले आफ्नो अन्तत्वगत उनीहरूले के चाहन्छन् भन्ने कुरा उनीहरूले व्यक्त गर्न चाहँदैनन् र त्यो हामीले बुझ्न जरुरी छ अन्तिममा के चाहनुहुन्छ तपाईँले यो क्षेत्रका खास गरी भारत र चिनका अन्तर्राष्ट्रिय नीतिका उद्देश्यहरू तपाईँले देख्नुभयो भने जस्तो भारतमा स्पष्ट त धेरै किताबहरूमा लेखेको छ भारतले ग्रेटर इन्डिया पोलिसी राखेको छ जस्तो चिनले माओसितुङकै पालादेखि फाइभ फिङ्गरको पोलिसी राखेको छ त्यस कारणले यो पनि बडो विवादको विषय देख्छु म यहाँका विज्ञहरू र यहाँको कूटनीतिज्ञहरूको अथवा साधारण छलफलमा पनि के देखिरहेको छ भन्नुहुन्छ भने आखिर भारत र चिनले हामीलाई के चाहन्छ हगि र त्यो हामीले छुट्याउन सकिरहेको छैन हो विभिन्न इन्ट्रेस्ट हुन्छन् यो म तपाईँलाई कानुनको भन्दा पनि अलिकति जियो पोलिटिकल व्याख्यातिर लिन चाहन्छु हेर्नुहोस् हामीले कहाँनिर गल्ती गऱ्यौँ भने मैले अहिले सुनेको थिएँ नि तपाईँलाई सुनाएको थिएँ पहिले हामीले गत दस केही दशकहरूसम्म खालि हामीले गुच्चा खेल खेले जस्तो ब्यालेन्स अफ पावर थ्योरी प्रयोग गऱ्यौँ हगि तर अहिले परिस्थिति यति जटिल हुँदैछ र अहिलेको संसारमा यो जियो पोलिटिकल सिचुएसनमा भू राजनीतिक परिस्थितिमा जब मुलुकहरूले खेल खेल्छन् त्यहाँ दृश्य र अदृश्य खेलहरू खेल्छन् त्यो खेलमा हामीले अहिले के सोच्नुपर्छ भन्नुहुन्छ भने मानव सभ्यतामा जे जति खेलहरू स्थापना भएका छन् जे जति अन्वेषण भएका छन् ती खेलहरू समानान्तर रूपले एक अर्को क्रिस क्रस गरेर त्यो खेलहरू चलिरहेका हुन्छन् त्यस कारणले हामीले त्यो समेत बुझ्न सक्नुपर्छ जस्तो आज परिस्थिति के देखिएको छ भने भारत पनि उदय भइरहेको छ चिन पनि उदय भइरहेको छ यो परिस्थितिमा चिन र रुसको के सम्बन्ध छ यो परिस्थितिमा अमेरिका र भारतको के सम्बन्ध भइरहेको छ यो सम्बन्धमा स्वयं पश्चिमी युरोप अमेरिका र चिनहरूसँग कस्तो सम्बन्ध बढिरहेको छ त्यस कारणले म त के देख्छु भन्नुहुन्छ भने चाहे दृश्यित रूपले होस् चाहे अदृश्यित रूपले होस् हामी नेपालीहरूले राम्रो किसिमले हाम्रो विदेश नीति स्थापना गर्न सक्यौँ र हाम्रो राष्ट्रिय स्वार्थको निराकरण गर्न सक्यौँ र यहाँ सहमति सिर्जना गर्न सक्यौँ भने हाम्रो स्वयं भू राजनीतिक स्थिति हाम्रो लागि सशक्त छ त्यही मैले यहाँ एउटा प्रश्न फेरि त्यसैबाट जोड्न चाहेँ जस्तो यहाँले भन्नुभयो दुईवटा देशले हामीबाट के चाहन्छन् भन्ने एक प्रश्न चाहिँ
हामी नेपालले गरिराखेका छौँ अथवा त्यो बुझ्न सकिराखेका छैनौँ भनेर यहाँले जुन भन्नुभएको छ, म तपाईँसँग त्यही प्रश्नको जवाफ जान्न खोजिराखेका छु। हामीले हाम्रो लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन गरेर हाम्रो नेपालको संविधान, नेपालको संविधान सभाले जारी गर्यो, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुनुहुन्छ यहाँ, संविधान जारी गर्नका लागि लोकतान्त्रिक विधि हो भन्दा अर्को के बेटर थियो? यति हुँदाहुँदै पनि भारतले के चाहिराखेका छ जसले उसले चाहिँ उसको चित्त बुझेन यो मामलामा चाहिँ? त्यो त स्पष्ट देखिन्छ, भारतको पत्र पत्रिका र भारतीय अफिसियल र अनअफिसियल सरकारी र गैर सरकारी माध्यमद्वारा भारतले तराईको कुरालाई स्पष्ट रूपमा उठाएको छ, त्यसमा शङ्कै छैन। तर के त्यो मात्रै महत्त्वपूर्ण विषय जो भारतले चाहन्छ? त्यसको पछाडि कुनै अदृश्य विचार छ या छैन? मैले यो छ नै भन्न सक्दैन, छैन पनि भन्न सक्दैन, तर तपाईँले व्याख्या गर्दाखेरि यी दुइटै सम्भावनालाई हेर्नुपर्छ। र त्यो सम्भावना के भने, जब भारत स्वतन्त्र भयो त्यो बेलादेखि यता र नेपालमा जब लोकतन्त्र आयो त्यो बेलादेखि यता नेपाल भारतको सम्बन्धका विभिन्न उतार चढावहरूका आएका छन्। त्यो कुरालाई हामीले अहिलेसम्म राम्रोसँग व्याख्या गर्न सकिरहेका छैनौँ। प्रोफेसर मल्ल, मैले यसैमा जोड्न चाहेँ तपाईँलाई, जस्तो यो तराईको जुन संहिताको सीमाङ्कनका सन्दर्भमा भारतले जे असहमतिहरू जाहेर गर्न खोज्या छ लिखित रूपबाटै घोषित रूपबाटै, हाम्रो एउटा सोभरेन पावर सम्पन्न मुलुक अथवा सार्वभौमसत्ता सम्पन्न मुलुक भनेर हामी जुन भन्छौँ, यस्तो देशको स्वतन्त्र निकायले गरेको निर्णय उपर उसले यसो गर्नुपर्छ, यसो यस प्रकारको चासो देखाउनु चाहिँ कतिको जायज हो, र उसले अदृश्य रूपबाट चाहेका अरू के प्रसङ्ग हुन सक्छन्? हेर्नुहोस्, अहिलेको संसारमा ह्युमेनिटेरियन आधारमा, जस्तो मानवीयताको आधारमा, एक मुलुकले अर्को मुलुकलाई सहयोग गर्ने, एक मुलुकले अर्कोलाई प्रोत्साहन गर्ने भन्ने कुरामा आन्तरिक स्वतन्त्रतामा दखल भएको मानिँदैन। तर जहाँसम्म प्रश्न आन्तरिक संविधान बनाउने कुरामा, अर्को मुलुकले तिमीले यस्तो किसिमको संविधान बनाऊ, यस्तो किसिमको संविधान नबनाऊ भनेर भन्नु चाहिँ एक प्रकारको अतिक्रमण नै हो, त्यसमा इन्टरभेन्सन नै गरेको मानिन्छ त्यसलाई। तर उसको इन्ट्रेस्ट के हो त तब, होइन? तपाईँले जस्तो त्योभन्दा पहिले मैले यो पनि सुनेको थिएँ, चिनले समेत यस्तो किसिमको संविधान बनाऊ त भनेको थिएन, तर एक प्रकारको आफ्नो जिज्ञासा चाहिँ, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, नेपालको विकासमा हामी पूर्ण रूपले सहमत छौँ, त्यसमा खतला हुन दिनु हुँदैन भनेर चिनले समेत त्यो भनेको देखिन्छ। र त्यो स्टेटमेन्ट र हाम्रो उत्तरी छिमेकी चिनले गरेको दिएको के भन्छ स्टेटमेन्ट र भारतबाट जुन भइरहेको छ त्यसलाई तपाईँहरूले केलाउनुपर्छ, कसले के भन्न खोजिरहेको छ हगि? र एउटा स्टेटमेन्ट दिनेमा इन्टरभेन्सन हुन्छ भन्ने कुरा हुँदैन हगि? तर तपाईँले यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्ने जब प्रश्न आउँछ नि, त्यो एक प्रकारको इन्टरभेन्सन हो। तर ह्युमेनिटेरियन कजको आधारमा, मानवीयताको आधारमा, यदि तराईमा नेपाल सरकारले यदि अन्याय गरेको छ भने उसले भन्न पाउँछ, र हामीले पनि यदि त्यो रेसिप्रोसिटी हो भने हामीले पनि भारतमा के भइरहेको छ भन्ने अधिकार पाउनुपर्छ। जस्तो भारतमा पनि सबै ठाउँमा विभिन्न किसिमका आन्दोलन भइरहेको छ, त्यो पनि नेपाली डिप्लोम्याट, नेपाली फोरेन पोलिसीले भन्न सक्ने अधिकार राख्न सक्नुपर्छ। तर दुःखको कुरा के छ भने, हामीले त्यो गर्न सक्दैनौँ, अरूहरूले हामीलाई गर्छ। र यो जनआन्दोलनको बेलामा तपाईँले देख्नुहुन्छ, मैले विदेश बसेर भए पनि, विदेशमै बसेको भए तापनि, विदेशका डिप्लोम्याटहरूले, कूटनीतिज्ञहरूले नेपालको बारेमा के कस्ता, भारतको मात्र होइन, अमेरिका र वेस्टर्न युरोपका डिप्लोम्याटहरूले नेपालको बारेमा के भन्थे स्टेटमेन्टमा, त्यो पनि मैले हेरिरहेको छु। र त्यो बेलामा पनि उनीहरूले पनि एक प्रकारको प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्न हुने भन्न नहुने, जस्तो एउटा डिप्लोम्याटले भन्नुभएको थियो नेपालमा एक प्रकार के, ब्रिटिस डिप्लोम्याटले भनेको कुरा बडो जोरदार विरोध पनि भयो। त्यसैले हेर्नुहोस्, जबसम्म डिप्लोमेसी, कूटनीति भनेको कुरा पनि अन्तर्राष्ट्रिय कानुनको बाहिरको कुरो होइन, यहाँ एउटा गलत फेमी के भएको छ भने, मानिसहरूमा कूटनीतिक भनेको एउटा, अन्तर्राष्ट्रिय कानुन भनेको अर्को। जे जति कूटनीतिकहरू सञ्चालन गरिन्छ त्यो अन्तर्राष्ट्रिय कानुनको आधारमा नै गरिन्छ। संयुक्त राष्ट्रको बडापत्रमा तपाईँले हेर्नुहोस्, निगोसिएसन, रिकन्सिलिएसन, आर्बिट्रेसन र एडजुडिकेसन मध्येमा डिप्लोमेसी, निगोसिएटिक निगोसिएसन गर्ने डिप्लोमेसी पनि स्वयं एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा प्रक्रिया हो। तर यहाँ त के भएको छ भने, केही अवस्थामा नेपाली डिप्लोम्याटहरूले र नेपाली विदेश मन्त्रालयहरूले, केही अवस्थामा विदेशीहरूले पनि, विदेशी कूटनीतिज्ञहरूले पनि त्यो अन्तर्राष्ट्रिय कानुनको परिधि नागेको जस्तो देखिन्छ। एकतर्फ हामीले गर्न सकेनौँ, अर्कोतर्फ उनीहरूले गर्न सक्यो। त्यसैले मैले सुरुमा तपाईँलाई भनेको थिएँ, हामी कहाँनिर चुक्यौँ, ऐतिहासिक रूपमा हाम्रो विदेश मामला हेर्ने, विदेश नीति हेर्ने हाम्रो निकाय, हाम्रो विदेश नीति लेख्ने, अध्ययन गर्ने, अध्यापन गर्ने, शोध गर्ने, हामी कहाँनिर चुक्यौँ त, हामी आज यो स्थितिमा किन छौँ? यो यति ठुलो प्रश्न हो नेपालको भविष्यको लागि, नेपालको स्वतन्त्रताको लागि, यो प्रश्न एकदमै
विश्लेषण हुनु जरुरी छ रिसिप्रोकल रिलेशनशिप को जुन यहाँले कुरा गर्नु भएको छ नेपाल भारत का बीच में यो त अब मैले त यो अब फेरि अध्ययन गरेर मात्र थाहा पाएको हुन सक्छ जस्तो मैले भोगेको छैन तपाईं त लामो समय देखि नेपालको जियोग्राफिकल सिचुएसन का सन्दर्भमा नेपाल भारत रिलेशन का बारे में अध्ययन गरिराख्नु भएको छ नेपालले कति भयो यस्तो रिसिप्रोकल रिलेशनशिप गुमाएको म त के भन्छु भने नेपाल भारतले अहिलेसम्म रेसिप्रोसिटी स्थापना गर्न सकेकै जस्तो लाग्छ लागेको छैन मलाई धेरै नेपालले चाहिँ नेपालले चाहिँ कारण के छ भने जस्तो रेसिप्रोसिटी प्रिन्सिपल मान्यो सिद्धान्त मान्यो भने के हुन्छ भने जस्तो तपाईँले ब्लकेडको कुरा गर्नुभयो नाकाबन्दीको कुरा गर्नुभयो कुनै एउटा मुलुकले कसै पर उपर नाकाबन्दी गरेछ भने तुरुन्तै तपाईँले रेसिप्रोसिटीको आधारमा उसलाई पनि त्यही किसिमको व्यवहार गर्न सक्नुपर्छ तर तपाईँको जियो पोलिटिकल सिस्टम पावर ब्यालेन्स र इम्ब्यालेन्सको कारणले हामीले त्यो गर्न सक्दैनौँ हगि जस्तो अहिले के गर्छ भने जस्तो अमेरिका र रुसको सम्बन्ध लिनुहोस् हगि सोभियत के अरे रसियन राष्ट्रपतिले जुन विभिन्न कुराहरू भयो आज रसियाको विरुद्धमा पश्चिमी युरोप र अमेरिकाले नाकाबन्दी गरिरहेको छ स्याङ्सन गरिरहेको छ एक प्रकारको र अस्ति तपाईँको के भन्छ एउटा रसियन फाइटर प्लेन टर्कीमा एट्याक भएर खसेको उपरमा फेरि रसियनले पनि टर्कीको विरुद्धमा नाकाबन्दी गरेका छ हगि यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले रेसिप्रोसिटी भन्नाले के बुझिन्छ भने तपाईँले अर्को देशको ब्याङ्क के भन्छ रोका गर्नु भने उसले पनि रोका गर्न सक्छ तपाईँले आफ्नो आज जुन प्रकारले तपाईँ भन्नुहुन्छ जुन नाकाबन्दी भएको छ नेपालले पनि गर्न सक्ने स्थिति आउन सक्छ तर त्यो कुन अवस्थामा हुन्छ त्यसैले ल अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय राजनीति भनेको कुरा विशुद्ध रूपले अलग गर्न सकिँदैन म तपाईँलाई इङ्ग्लिसमा भनौँ जो मलाई एकदमै राम्रो अहिले यो गत वर्ष एउटा राम्रो किताब निस्केको छ एउटा फ्रेन्च प्रोफेसरले एउटा राम्रो किताब लेख्नु भएको छ पोलिटिक्स अफ इन्टरनेसनल ल कुरो भन्नुभयो होइन त्यहाँ उनले के भन्छ भने इन्टरनेसनल ल इज एन इन्ट्युटिभ अन्डरस्ट्यान्डिङ अफ द सिचुएसन इन अर्डर टु आर्टिकुलेट द इन्ट्रेस्ट टु इन्फ्लुएन्स वन्स वान इन्ट्रेस्ट इन द इन्टरनेसनल सोसाइटी भन्छ भन्न खोजेको के हो भने सुरुमा मैले तपाईँलाई दृश्य र अदृश्य कुरा गर्न खोजेको थिएँ नि त्यो परिस्थिति तपाईँले इन्ट्युटिभली मलाई त्यो शब्द नेपालीमा आएन मलाई माफ गर्न तपाईँले एक प्रकारको सिक्स सेन्सद्वारा तपाईँले इन्ट्युटिभली त्यो बुझ्न खोज्नुपर्छ परिस्थितिलाई अनि त्यो परिस्थितिलाई तपाईँले व्याख्या गरेर त्यसको त्यो परिस्थितिसँग तपाईँको इन्ट्रेस्ट कहाँनिर जुझ्छ त्यो इन्ट्रेस्ट पत्ता लगाउन सक्नुपर्छ र त्यो इन्ट्रेस्टको आधारमा तपाईँले दुई देशको बिचमा र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो इन्ट्रेस्टलाई प्रभावित गर्न सक्नुपर्छ हामी धेरै चुकेका छौँ त्यस कारणले ल पनि यही हो त्यस के भन्छ पोलिटिक्स विदाउट ल विदाउट पोलिटिक्स डजन्ट वर्क त्यसैले हाम्रो यहाँ धेरै साथीहरूले एक ग्रुप नेपाली विद्वानहरूले खालि लिगलिस्टिक एप्रोचमा नै व्याख्या गरिरहनु भएको छ अर्कोले विशुद्ध पोलिटिकल एप्रोचमा व्याख्या गरिरहनु भएको छ हामीले दुइटै यो डिप्लोमेसीमा असाध्य काम लाग्ने विषय हो तपाईँले ल र पोलिटिक्सलाई समानान्तर रूपमा ल्याएर त्यसलाई विश्लेषण गरेर अनि त्यो दृश्य र अदृश्य जुन व्याख्याहरू हुन्छ नि त्यो स्वार्थहरू हुन्छ त्यसलाई हेर्नुपर्छ हामी यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू अन्तर्राष्ट्रिय कानुनका विज्ञ प्राध्यापक डाक्टर कटक मल्लसँग आजको माउन्टेन फोकसको यो श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ देशले 100 दिनभन्दा लामो समयदेखि जुन विवाद झेलिराखेको छ र करिबन 2 महिना हुन लाग्यो नाकाबन्दी भएको पनि जसका कारणले देशका आम जनताको जनजीवन प्रभावित बनेको छ देश नै एउटा तहस नसुने बाटोतर्फ अगाडि बढ्दैछ नराम्रा सङ्केतहरू देखिएका छन् यसको अन्तर्राष्ट्रिय कानुनले यी विषयहरूलाई कसरी अध्ययन गर्छ यसको उपचारको सिद्धान्त के छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ सन्दर्भ फेरि जोड्नेछौँ बेला भएको छ छोटो विश्रामको विश्रामपछि पुनः हार्दिक स्वागत छ माउन्टेन फोकसको यो श्रृङ्खलामा हामी अन्तर्राष्ट्रिय कानुनका विज्ञ प्राध्यापक डाक्टर कटक मल्ल जो स्विडेनको स्टकहोम विश्वविद्यालयमा अन्तर्राष्ट्रिय कानुनको प्राध्यापन गर्नुहुन्छ उहाँसँग हामी कुराकानी गरिरहेका छौँ पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा अहिले जस्तो जे समस्याहरू हामीले भोगिराखेका छौँ अनायस अफ द अपरझट यो खालको समस्या हामीले भोग्नु पऱ्यो किनभने हामीले हाम्रो प्रक्रियाद्वारा बनाएको संविधानका उपर विरोध गरेर कुनै देशले हामीमाथि यस प्रकारको नाकाबन्दी गर्ला भन्ने सायदै कसैले कल्पना गरेका थिए अब यस्तो गर्न कुनै देशले पाउने कि नपाउने यसको कानुनी उपचार कसरी जाने कानुनी अन्तर्राष्ट्रिय जुन पारवन सन्धि लगायत थुप्रै विषयहरू छन् यसको कानुनी उपचार हामीले न्याय कसरी पाउने कम्पेन्सेसन पनि पाउन सक्ने स्थिति छ कि छैन के छ
हेर्नुस् मैले सुरुमा पनि भन्ने कोसिस गरे फेरि म फेरि पनि भन्छु यो वर्तमान समस्याको समाधान कूटनीतिक समाधान नै हुन पर्छ कूटनीतिक समाधान भए अरु कुनै सर्वोत्तम समाधान भनेको कूटनीतिक समाधान नै हो र म फेरि जोड दिन के चाहन्छु भने कूटनीतिक समाधान भन्नाले कुनै कानून भन्दा बाहिरको समाधान होइन कूटनीतिक समाधान स्वयं पनि कानूनको अन्तर्राष्ट्रिय कानूनको एउटा भाग हो र त्यो गर्दाखेरि दुईटै पक्षले अन्तर्राष्ट्रिय कानूनका सिद्धान्त मान्यता र सबै नियम कानूनहरूलाई आधार बनाएर त्यसको आधारमा चल्नु पर्छ र भारतले पनि तिमीले यो गर त्यो गर भन्न छोड्नु पर्छ कानूनी दृष्टिकोणले भन्ने हो भने त्यो भन्न अधिकार छैन तिमीले यस्तो प्रकारको संविधान बनाऊ उस्तो प्रकारको संविधान बनाऊ भनेर कुनै पनि अन्तर्राष्ट्रिय कानूनको सिद्धान्त र राष्ट्रिय कानूनको सिद्धान्तमा त्यो दिन भारतले त्यस भन्न छोड्नु पर्छ नेपालले पनि भारतको विरुद्धमा र नेपालीहरूले पनि भारतको विरुद्धमा नचाहिने किसिमको उत्ताउलो किसिमले बोल्नु हुँदैन म के भन्छु भने हेर्नुहोस् नेपाली र भारतीयहरू हुन त संसारका सबै मुलुकका जनताहरू हामी एउटै हौँ हामीहरूमा कुनै फरक छैन खालि हामी राजनीतिक बााउन्ड्री राजनीतिक के भन्छ परिधि लिएर अलग भएका हौँ र म त के भन्छु भने हामी नेपाली र भारतीयहरू एउटै जनता हौँ हामीलाई खालि राजनीतिक बोर्डरहरूले राजनीतिक सिमानाहरूले हामीलाई अलग गरिएको छ र राज्य राज्यको बिचको सम्बन्ध जनता जनताको बिचको सम्बन्ध र सरकार सरकारको बिचको सम्बन्ध कहिलेकाहीँ अलग किसिमले हेर्नुपर्ने हुन्छ हुन त हरेक सरकारले आफ्नो राज्यका नेपाली आफ्नो राज्यका जनताहरूको प्रतिनिधित्व गर्छौँ भन्ने क्लेम गरेका हुन सक्छन् तर जब यस्तो परिस्थिति आउँछ कहिलेकाहीँ हामीले त्यो सम्बन्ध छुट्याउनु पर्ने हुन्छ यो मैले हेर्नुहोस् मेरो आफ्नो सिद्धान्त होइन यो पहिले 60 दशकमा भारतमा एउटा अमेरिकन डिप्लोमेट हुनुहुन्थ्यो जोन केनेथ गेलब्रेथ भनेर र उहाँले हमेसा यो सिद्धान्तबाट हेर्नुहुन्थ्यो नेहरूको पालामा र दुई देशको बिचको सरकार सरकारको बिचमा गलत अलिकति उतार चढाव आएको छ भने जनताको स्तरमा कहिले पनि सम्बन्ध रहिरहन्छ जस्तो तपाईँलाई म उदाहरण दिउँ आज नेपालमा औषधि छैन हगि अथवा आवश्यकताका सामानहरू हामीले पाइरहेका छैनौँ र यसको अर्थ यो पनि हो नि बिहारका जनताले उनीहरूको आलु गोलभेडा जो नेपालमा बिक्री हुन्थ्यो त्यो पनि बिक्री गर्न पाइरहेछ नि त के भारतीय सरकारले भारतका जनताहरूको स्वार्थ र इन्ट्रेस्टलाई हेरेको छ त त्यो प्रतिनिधित्व गरेको छ अहिले छैन यो त्यस कारणले म के भन्छु नि हामी एउटै वी आर वान पिपल सेपरेटेड बाई पोलिटिकल बााउन्ड्रिज भन्न खोजेको चाहिँ के हो भन्नुहुन्छ भने हेर्नुहोस् भारत स्वयंले आफ्नो जनताको इन्ट्रेस्टलाई हेर्न सकिरहेको छैन एक प्रकारले र अर्को प्रकारले नेपालको राजनीतिमा पनि जुन प्रकारले आफ्ना तराईका जनताहरूको सहमति नलिएर जुन प्रकारले संविधान बनायो नि त्यो पनि एक प्रकारले आफ्नो जनताको इन्ट्रेस्ट हेर्न नसकेको देखिन्छ यसमा मलाई नेपालको जनता सरकार र भारतको सरकार भन्न होइन यहाँ तपाईँले कानुनी दृष्टिकोणले सत्य र तथ्यता के हो तपाईँले पहिल्याउनुपर्छ हेर्नुहोस् म के भन्छु भने मैले सुरुमै भने तपाईँले यो समाधान गर्नको लागि भारतले यसो गर त्यसो गर भन्ने आफ्नो ट्युन बदल्नुपर्छ र नेपाल सरकारले पनि नेपालीहरूले स्वयंले पनि जसले गरिरहेछन् भारत विरोधी जुन आन्दोलन छेडिरहेछन् कतिहरूले त्यो पनि रोक्नुपर्छ हेर्नुहोस् अन्यथा हाम्रो कुनै पनि समाधान हुन सक्ने सम्भावना छैन अब जहाँसम्म कानुनको दृष्टिकोणको कुरा गर्नुहुन्छ तपाईँले मैले तपाईँलाई अस्ति दुईचोटि अरू प्रोग्राममा पनि भनेको छु यहाँ पनि म भन्न चाहन्छु पत्र पत्रिकामा विभिन्न भारतले विभिन्न कानुनहरूको उल्लङ्घन गरेको छ भनेर एउटा लिस्ट तयार गरिएको छ त तपाईँलाई म स्पष्ट रूपमा के भन्छु भने एउटै सम्भावना हाम्रो के छ भने हामीले इन्टरनेसनल ट्रिब्युनल फर द ल अफ द सी भन्ने एउटा ट्रिब्युनल गठन भएको छ त्यो 1982 समुद्र सम्बन्धी कानुनको सन्धि अन्तर्गत त्यो गठन भएको हो र त्यहाँ मात्रै एउटा यस्तो ठाउँ छ जहाँ नेपालले भारतको विरुद्धमा होइन यहाँनिर राम्ररी याद गर्नु म श्रोताहरूलाई यो पनि देखाउँछ भारतको विरुद्धमा होइन त्यो समुद्र सम्बन्धी कानुनको व्याख्या गरी पाउँ भनेर निवेदन दिन सक्छ तर त्यो निवेदन दिनुभन्दा अगाडि भारतलाई एउटा बोधार्थ र एउटा सूचना दिनुपर्छ हामी यो गरी पाउँ भनेर यो भारतको स्वार्थ विरुद्ध पनि हो भोलि चाइनाको विरुद्धमा पनि त्यो गर्न सकिन्छ जस्तो हामी त भारत मात्रसँग मात्रै भूपरिवेशले छैन हामी त चिनसँग पनि छौँ म त के भन्छु भने यहाँको विज्ञले चाइनासँग पनि कुरा गर्नुपर्छ हामीले संयुक्त राष्ट्र समुद्र सम्बन्धी कानुनको आर्टिकल 123 र 124 के भनेको छ भने आवत जावत गर्ने चाहिँ हाम्रो अधिकार हो तर पारभन चाहिँ हाम्रो स्वतन्त्रता हो र त्यो स्वतन्त्रता ट्रान्जिट स्टेट जस्तो चाइना पनि हाम्रो ट्रान्जिट स्टेट हुनसक्छ भारत पनि हाम्रो ट्रान्जिट ट्रान्जिट स्टेटको सेक्युरिटी इन्ट्रेस्ट र सुरक्षा स्वार्थलाई हेरेर त्यो द्विपक्षीय सन्धिद्वारा सञ्चालन गर्नुपर्छ भनेको छ र मैले अघि शशि थरूरको आर्गुमेन्ट गरेँ मैले उसको र अर्को एउटा नयाँ विकास के भएको छ भने यो परिस्थिति आएदेखि यता संयुक्त राष्ट्रसङ्घका महासचिव बाङ्की मुनले नेपालको पारवहन अधिकार भन्नुभएको छ यहाँहरूले सबैले त्यो स्टेटमेन्ट हेर्नुहोस् यदि हामीले त्यो ट्रिब्युनलमा निवेदन दियौँ र यो दुईजनाको
डि फ्याक्टो ब्लकेट भएको छ भन्ने शशि थरूरको आर्गुमेन्ट र पारवन स्वतन्त्रता पारवन अधिकार भनेर बाङ्के मुनले लेख्नु भएको छ आफ्नो स्टेटमेन्टमा र त्यसको आधारमा हामीले व्याख्या गरी पाउँ भन्न सक्छौँ तर यो एकलौटी हुँदैन यो भारतसँग सम्बन्धै गरेर गर्नुपर्छ यो चिनसँग सम्बन्धै गरेर गर्न सकिन्छ यसको लागि हामीले कदम चाल्नुपर्छ त्यसको अर्थ के हुन्छ भने भोलि नेपाल भारतको समस्या समाधान भए पनि म एउटा कानुनको विद्यार्थीको हैसियतले के भन्छु भने हामीले त्यो व्याख्या गराउनुपर्छ आर्टिकल 123-124 जो छ नि आवाज जावत गर्ने अधिकार पारवन चाहिँ स्वतन्त्रता र त्यो स्वतन्त्रतालाई व्याख्या गराउनलाई त्यो असाध्यै महत्त्वपूर्ण पक्ष राष्ट्र भारत थियो भने उसले यो कुरा के त्यहाँका विद्वानहरूले नपढ्या होला अथवा त्यो क्रियान्वयनको चरणमा पुगेकाहरूले त्यहाँका चाहिँ सरकारी संयन्त्रले कूटनीतिज्ञहरूले यो आर्टिकल तपाईँले जुन कोट गर्न खोज्नु भएको छ यो पढाएको छैनन् अथवा यो एकपक्षीय ढङ्गले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको उल्लङ्घन हो जो हामी प्रतिकूल गइराखेका छौँ हामीले यसको पक्ष राष्ट्रमा हस्ताक्षर गरेका छौँ भन्ने बारेमा उहाँलाई जानकारी छैन या यो खालि भन्नका लागि भन्ने कुरा हो नमाने पनि हुन्छ कसैले यो तपाईँले अहिले जुन देखिरहनु भएको छ नि भारतको विदेश मन्त्रालयले स्पष्ट रूपमा यो पढेको छ भारतको सरकारले जुन गरिरहेको छ त्यो कानुनकै आधारमा गरिरहेको छ कुरो बुझ्नै भएन किन ब्लकेट भन्न हिचकिचाइरहेको छ सरकार त्यो नाकाबन्दी होइन भन्नुको अर्थ कानुनको उल्लङ्घन हुन्छ भनेर मात्रै गरेको होइन गरेको हो जब त्यसै कारणले म शशि थरूरको हरेकचोटि उदाहरण दिइरहेको छु सरकारको एउटा अङ्गको चिफले के भन्छ नाका डिफ्याक्टो ब्लकेट हो भन्छ विदेश मन्त्रालयले किन भन्न भनेको छैन भन्नुहुन्छ भने किन यो ब्लकेट होइन किन भनिरहनु भएको छ भने उहाँहरूले त्यो भन्यो भने कानुनको उल्लङ्घन हुन्छ आर्टिकल 123-124 त्यति मात्र होइन कानुन तहत प्राकृतिक न्यायको सिद्धान्त सर्भिस्युड प्रिस्क्रिप्सनको आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको अरू विषयहरू अरू सिद्धान्तहरू पनि अहिले म व्याख्या गर्न समय सायद नहोला त्यो अन्तर्गत पनि हामीले पाउनुपर्छ अनि उनीहरूले तपाईँको फैसला गर्ने निकाय जो हुन्छ त्यसले चाहिँ भारतले के भन्यो भारतले नाकाबन्दी होइन भन्यो भन्दैमा त उसले मान्ने कुरा भएन नि उसले त कम्तीमा पनि अहिलेको व्यवहार त जे भइराखेको छ जुन उसले माल सामान आउन दिएको छैन यी विषयहरूलाई हेर्ला नि उसले होइन त्यो विशेष अवश्य त्यो भएर उसले चाहिँ नाकाबन्दी हो भनेर नभन्या या त्यो पनि हो तर तपाईँलाई एउटा थप कुरा यहाँनिर पनि भनौँ हेर्नुहोस् अन्तत्वगत्व अन्तर्राष्ट्रिय कानुन भनेको शक्ति सन्तुलनको नियम हो मैले सुरुमै भने तपाईँले आफ्नो इन्ट्रेस्टलाई इन्फ्लुएन्स गर्ने हो र कतिवटा अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय निकायका निर्णयहरू छन् जो ठुला राष्ट्रहरूले मान्यता गरेका छैनन् पालन गरेका छैनन् त्यसैले मैले के भनिरहेको छु भने सुरुदेखि नै यसको अन्तिम समाधान चाहिँ डिप्लोमेटिक सोल्युसन नै हो तर म अघिल्लो पटक मैले जुन आर्गुमेन्ट गरेँ त्यो प्योरली लिगलिस्टिक आर्गुमेन्ट थियो अघि तर अब म कानुन र राजनीतिक र कुटनीति दुइटैलाई समावेश गरेर एउटा तपाईँले भन्न चाहेको के छ भने भोलि मान्नुहोस् तपाईँले मुद्दा जित्नुभयो भने पनि त्यसको कार्यान्वयन नहुनसक्छ तपाईँले डब्लुटिओमा अथवा कुनै पनि संस्थामा जानुभयो त सम्भावना त एकदमै कम छ नि हेर्नुहोस् हगि त्यो नेपाल सरकार पनि तयार छ जस्तो लाग्दैन मलाई र कुटनीतिक हिसाबले त्यो फलदायी नहुन पनि सक्छ तर यो त खालि मैले व्याख्या गर्न खोजेको मात्रै हो होइन यो जुन भनौँ न कानुनी उपचार खोज्ने ठाउँमा हामीले उपचार खोज्न गयौँ भने यति बेलासम्म हामीले भोगेको विषयका सन्दर्भमा हामीले क्षतिपूर्ति प्राप्त गर्न सक्छौँ हामीले भोगिसक्यौँ यो चाहिँ नयाँ कुरा हुनसक्छ हाम्रो दर्शकहरूको लागि हेर्नुहोस् आइडिया एकदमै राम्रो हो तर सम्भावनाहरू एकदमै कम छन् र त्यस्तो कुनै कानुनी उपचार छ जस्तो लाग्दैन मलाई तपाईँ आजसम्म मैले यो देखेको छु कुन ठाउँमा गएर हामीले उपचार लिन सक्छौँ भन्नुहोस् त डब्लुटिओमा तपाईँ जानुभयो भने तपाईँले 60 दिनसम्म त इन्डियासँग निगोसिएसन गर्नुपर्छ अनि त्यो निगोसिएसन गर्दाखेरि तपाईँले के भारतले म हर्जना तिर्छु भने निगोसिएट गर्छ र स्वयं भारतले के भनिरहेछ भने हाम्रो नाकाबन्दी नै होइन भनेर मुलुकले कसरी त्यो निगोसिएट गर्न सक्छ त्यस्ता अरू प्रक्रिया मैले त्यो डब्लुटिओको कुरा के अरे इन्टरनेसनल ल ट्रिब्युनल फर द ल अफ द सीको कुरा गर्नुको कारण के हो भने त्यो मात्रै एउटा संस्था हो जहाँ हामीले व्याख्या गराइ भन्नु पाउँ भन्न सक्छौँ त्यो त्यहाँ पनि हामीले हर्जनाको भराइ पाउँ भनेर जान सक्दैनौँ त्यहाँ हामीले के हो भने यो व्याख्या गरी पाउँ यो के हो त तब हाम्रो स्वतन्त्रता हो कि अधिकार हो त्यो कुराको व्याख्या गरी पाउँ भनेर जान्यो यो खालि लिगलिस्टिक यसबाट समस्याको समाधान हुँदैन म तपाईँले भन्न खोजेको समस्याको समाधान कुटनीतिक समाधान नै हो फेरि र कुटनीतिक समाधान पनि कुटनीति स्वयं पनि अन्तर्राष्ट्रिय कानुनको एउटा विषय हो यो कुरा बुझ्न जरुरी छ अब यो समस्याको समाधान चाहिँ कसरी गर्ने त जस्तो अहिले नेपालमा चाहिँ के चलाएको छ भने भारतसँग जुन प्रकारको विवाद जुन सिर्जना भएको छ अब यसको समाधानका लागि अब नेपालको सरकारले अथवा अहिले पछिल्लो पटक के छ भने एउटा छिमेकीले तपाईँको पिठो फर्काएर जता दुःख दिनु खोजे चाहिँ अर्को छिमेकीका गुहार माग्न गए जस्तो अहिले भारतले जे जे हामीलाई दिने गरेका त्यो विषयवस्तुहरू अथवा माल सामानहरू त्यो विकल्प चाहिँ हामीले चाइनाबाट गर्नुपर्छ भन्ने कुराहरू चलिरहेको छ त्यतातिर पनि भइरहेछ यो इन्डियाको विकल्प चाइना हुनसक्छ या सक्दैन
एउटा प्रश्न अनि अर्को सँगै प्रश्न चाहिँ समस्याको समाधान हामीले कसरी गर्ने अहिले हामी जे भोगिरहेका छौँ त्यो समस्याको समाधान फेरि म त्यही भन्छु समस्याको समाधान कूटनीतिक समाधान नै हो तर अहिले नेपालमा भारतसँग कूटनीतिक समाधान गर्ने कुनै एउटा व्यक्ति हुनुहुन्छ कि हुँदैन त्यसको खोजी गर्नुपर्छ मान्छे हामीहरूले हगि भारतसँग कूटनीतिक समाधान किन कूटनीति भनेको कुरा एकदमै के भन्छ सफिस्टिकेटेड गरी परिमार्जित विषय हो त्यो स्थितिमिति सबैले सक्दैन हेर्नुहोस् हगि किन किसिन्जर नै चाहियो चाइनासँग सम्बन्ध गर्न अमेरिकालाई होइन त्यो एउटा उदाहरणको लागि हो नि त त्यस्ता विभिन्न परिस्थितिहरू छन् हामीले भारतसँग अहिले समाधान समस्या समाधान गर्नको लागि भारतसँग राम्रोसँग बुझाउन सक्ने हामी तपाईँको दुश्मन होइन है हामी र तपाईँ एउटै जनताहरू हौँ हामी खालि पोलिटिकल बााउन्ड्रीको कारणले मात्र भएका छौँ अलग अलग हौँ हाम्रा दुइटैका आफ्ना आफ्ना स्वतन्त्रताहरू छन् हाम्रो आफ्नै आत्मसम्मान छ र यो आत्म तपाईँको आत्मसम्मानलाई हामी स्वीकार गर्छौँ हाम्रो आत्मसम्मानलाई पनि स्वीकार गरिदिनुहोस् यो कुरालाई समाधान गरौँ जुन आन्तरिक नेपालको समस्या छ त्यसलाई यसरी समाधान गर्न कोसिस गरिरहेका छौँ हामी र त्यसको लागि आन्तरिक रूपमा पनि हुनु पऱ्यो छलफल होइन अनि एउटा अर्को महत्त्वपूर्ण विषय के छ भन्नुहुन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय विषय के हो जस्तो अहिले नेपालको आन्तरिक विषय जो छ त्यो चाहिँ द्विपक्षीय विषय हुन पुगेको छ र त्यो द्विपक्षीय विषय हुनु जरुरी थिएन त्यसलाई कूटनीतिक तरिकाले क्वाइट डिप्लोमेसी भन्छ अदृश्य तरिकाले मिडियामा नआएर पनि त्यसलाई समाधान गर्न सकिन्थ्यो होला तर अब अहिले यति कुराहरू बाहिर आइसके तपाईँ जब झगडाको ट्युनहरू जो त्यो परिस्थिति अलिक फरक भइसकेको छ मेरो एउटै मात्र खोजी के छ भने अहिले वर्तमान अवस्थामा नेपालको तर्फबाट भारतसँग सम्झौता गर्न सक्ने भारतलाई चित्त बुझाउन सक्ने भारतसँग कुरा गर्न सक्ने नेता खै त तपाईँहरूले जान त जानिरहनु गइरहनु भएको छ हरेक दिन आउने जाने भइरहेछ वार्ता पनि भइरहेछ भन्ने सुनिन्छ तर यतिका महिना भइसक्यो पहिलो त यो परिस्थिति किन सिर्जना भयो त्यो खोज्नु पऱ्यो सिर्जना भइसकेपछि समाधान गर्ने नेतृत्व त हुनु पऱ्यो नि त मुलुकमा राजनीतिक नेतृत्व हुनु पऱ्यो बौद्धिक नेतृत्व हुनु पऱ्यो र कूटनीतिक नेतृत्व हुनु पऱ्यो न म बौद्धिक रूपमा देखिरहेको छु न राजनीतिक रूपमा देखिरहेको छु न त कूटनीतिक रूपमा देखिरहेको छु बौद्धिक रूपमा पनि छैन बौद्धिक रूपमा यसको समाधान के हो त भन्ने कुरो हामीसँग के कति रिसर्च भयो त अहिले यस्तो परिस्थिति आयो भने हामी कसरी समाधान गर्छौँ भने अहिलेसम्म हामीले सोचेको छ ब्याकअप केही पनि छैन छैन नि त्यही त अब समाधान कसरी निकाल्ने त त्यो छैन भने यत्तिकै तपाईँको चाहिँ जे होला होला भने जस्तो भगवान् भरोसे जस्तो वस्तु त भएन हेर्नुहोस् तपाईँले अघि चाइना अल्टरनेटिभ हुन सक्छ कि सक्दैन भन्ने कुरा उठाउनु भयो कि हामीले हमेसा आफूलाई भारत मात्रै हेऱ्यौँ अघि जस्तो ल्यान्ड त्यो ल अफ द सी कन्भेन्सनको हिसाबले जसरी भारत हाम्रो ट्रान्जिट स्टेट हो चिन पनि हाम्रो ट्रान्जिट स्टेट हो कानुनी दृष्टिकोणले हेर्दाखेरि र आजसम्म त्यो किन कुरा गरिएन म कानुनी यहाँनिर म कानुनी आर्गुमेन्ट गरिरहेको छु हामीलाई के परेको छ भने भारत मात्रै एउटा हाम्रो ट्रान्जिट स्टेट हो भन्ने परेको छ कि जबकि चिन पनि हाम्रो त्यत्तिकै महत्त्वपूर्ण ट्रान्जिट स्टेट हो लामो पर्न सक्छ महँगो हुनसक्छ तर तपाईँको आत्मसम्मानको लागि तपाईँ महँगो पनि स्वीकार गर्न सक्नुपर्छ यो कोही कसैको अल्टरनेटिभ हुँदैन अन्तर्राष्ट्रिय गेम थ्योरीमा जियो पोलिटिकल थ्योरीमा यो त्यो मैले भने तपाईँ यदि गुच्चा खेलमा विश्वास गुच्चा गेममा विश्वास गर्नुहुन्छ भने मात्रै तपाईँ एउटाको अल्टरनेटिभ अर्को हुन्छ तर तपाईँ एउटा व्यापक रूपले सशक्त गेमहरू दिमागमा राखेर साइमल्टेनियसली कन्टिन्युसली क्रस स्पोर्ट टाइपले तपाईँले यदि त्यो मैले मलाई माफ गर्न मैले त्यसको नेपाली शब्द आएन र यदि त्यो गर्न सक्नुहुन्छ भने कोही कसैको अल्टरनेटिभ यहाँ कोही कसैको अल्टरनेटिभ पनि सबै इन्डिपेन्डेन्ट प्लेयरहरू हो यहाँ उनीहरूको पनि हामीलाई स्वार्थ हुनसक्छ हाम्रो छिमेकी हाम्रो त तपाईँलाई थाहा छ हाम्रो ट्रेड तपाईँको 70% भारतमा निर्भर छ जसका कारणले आज हामीले दुःख पाइरहेको छ यदि हामी सबैतिर आफ्नो चाहिँ बाटाहरू खुल्ला गरे भए सबैतिर हामी विकल्पहरू भइदिया भए त एउटा देशले तपाईँको चाहिँ के नाकाबन्दी लगाउँदैमा के हुन्थ्यो र जस्तो तपाईँलाई भनौँ अहिले रसियाले टर्कीमाथि नाकाबन्दी भन्या छ तर उसलाई त्यति ठुलो के असर होला केही रसियाबाटै आउनुपर्ने केही चिजहरूमा होला बाँकी अरू उसको दैनिक जनजीवनमा त्यस्तो के होला किनभने उ त समुद्र छेउको देश हो जताततै खुल्ला छ नै रसियालाई इम्प्याक्ट परेको छ यसमा शङ्का छैन टर्कीलाई ए टर्की त्यो टर्की हुन्छ तर रसियालाई चाहिँ वेस्टर्न युरोपियनको ब्लकेडको समस्या परेको छ मैले रसियाले टर्कीलाई गरेको नाकाबन्दीको पहिले त्यसबाट लिउँ हेर्नुहोस् है के छ भने पश्चिम युरोपले र अमेरिकाले गरेको नाकाबन्दी जो छ रुसको विरुद्धमा अमेरिकाले रुसलाई समस्या परेको छ त्यसै कारणले रुस र चाइनाको बिचमा असाध्य राम्रो सम्बन्ध बढिरहेको छ कुरो बुझ्नु भने त्यो ग्यास पाइपलाइनदेखि लिएर फाइनेन्सियल कुरामा रसियासँग सम्बन्ध बढिरहेको छ हगि यसको अर्कोपट्टि टर्कीलाई कम परेको हुनसक्छ किनभने नेटोको मेम्बर हो अरू समाधान हुनसक्छ तर हाम्रो मैले के भने जियो पोलिटिक्समा भूराजनीतिक खेलहरूको छलफल गर्दाखेरि कुनै दुईवटा परिस्थिति समान हुँदैनन् हेर्नुहोस् हरेकको आफ्नो आफ्नो क्यारेक्टरिस्टिक हुन्छ आफ्नो आफ्नो परिस्थिति हुन्छ त्यसैले मैले खास गरी चाइनाको सम्बन्धमा जस्तो तपाईँले भारतसँग 80% व्यापार ट्रेडको कुरा गर्नु भने तपाईँलाई थाहा छ यहाँ धेरै रिसर्च यस बारेमा खोज भएको छैन 1990 हामी काश्मीरको स्याउ खान्थ्यौँ कि अहिले धनगढी र महेन्द्रनगरमा चाइनिज स्याउ बिक्री हुन्छ
कसको कसपति कति प्रतिशत भएको छ भने मलाई अफिसियल डेटामा त्यति विश्वास छैन हुन त म त्यसलाई इन्कार गर्दैन तर यो विषयमा तपाईँहरू छलफल गरेको खै त र सायद यो जहिले अहिले हामीहरूको सम्बन्ध बिग्रिरहेको छ उतार चढाव आइरहेको छ कतै धनगढीमा चाइनिज स्याउ बिक्री भएर यो उतार चढाव त भएको होइन यसमा म आफ्नो के भन्छ व्यापार विज्ञ होइन हेर्नुहोस् म खाने कानुनी दृष्टिकोणले र अलिकति जियो पोलिटिकल थ्योरीको आधारमा तपाईँले भनिरहेको छौँ र त्यो यो भारतसँगै हाम्रो डिपेन्डेन्सीको कारणले मात्र यो भएको हो जस्तो मलाई लाग्दैन किनभने यहाँ अरू अदृश्य शक्ति होइन कुराहरू छन् तपाईँ हामीहरूले इन्ट्युटिभली आफ्नो सिक्स्थ सेन्सबाट अन्तस्करणबाट थाहा पाउनुपर्छ सायद त्यो शब्द प्रयोग गर्न सकिन्छ अब त्यसो भने जस्तो यो अब मानवीयताको सन्दर्भ छ एउटा आजको युगमा यस प्रकारको चाहिँ भनौँ न अब हामी इन्धन लगायत थुप्रै विषयमा त्यतातिर निर्भर थियौँ यो कुरा त स्वीकार गर्नुपर्छ किनभने हाम्रो बाटोघाटोका दृष्टिकोणले पनि जम्मा यसै गाडी एउटा मात्रै नाका थियो त्यो पनि वान लेनको बाटो थियो हामी बडो थोरै सामानहरू मात्रै ल्याउन सक्थ्यौँ तपाईँले स्याउको प्रसङ्ग ल्याउनु भएको छ त्यो एउटा कुरा हो तर अब अरू जनजीवनसँग सरकार राख्ने धेरै विषयहरू भारतबाट आउँथ्यो यस्तो बेलामा पनि जस्तो ह्युमेनिटेरियन ग्राउन्डका आधारमा चाहिँ भारतले यसो गर्नुहुन्थ्यो कि हुँदैन थियो उसले किन गर्यो अब यो अन्तर्राष्ट्रिय समुदायले यसमा के बोल्न सक्छ कानुनहरूले के भन्छन् त्यसमा चाहिँ म तपाईँ जस्तो अब उसको चाहिँ के छ भने दुईवटा नाकाहरूमध्ये एउटा आफ्नो देशपट्टिको नोम्यान्स ल्यान्डै प्रयोग गर्न दिइराखेको छ उसले आन्दोलनकारीहरूलाई त्यसो गर्न पाइन्छ कि पाइँदैन के हो यो चाहिँ पहिले तपाईँको अन्तिम कुराको अन्तिम प्रश्नको पहिलो जवाब दिउँ नोम्यान्स ल्यान्ड भनेको नि त्यस्तो ल्यान्ड हो जहाँ त्यस्तो कार्यक्रम गर्न कार्यविधि गर्न पाइँदैन त्यो चाहिँ त्यसमा स्पष्ट छ नि अन्तर्राष्ट्रिय कानुन त्यही गर्न नपरोस् भनेर त्यो नोम्यान्स ल्यान्ड भन्न खोजेको हो कि त्यो छोटो र स्पष्ट जवाब त्यही हो अनि बाँकी अर्को जुन के छ भन्नुहुन्छ भने मानवीयताको मानवीयता सन्दर्भमा मेरो भनाइ यो छ हाम्रो विदेश मन्त्री जेनेभामा जानुभएको थियो ह्युमन राइट कमिटीमा कुरा गर्नुभएको थियो र उहाँको प्रेस कन्फरेन्स उहाँको प्रेजेन्टेसन मैले हेरिरहेको थिएँ भिडियोमा र भारतले गरेको पनि मैले हेरेको थिएँ हेर्नुहोस् यो मानवीयताको कुरा भन्ने एक वान साइडेड आर्गुमेन्ट हुन सक्दैन हो भारतले मैले सुरुमै भने यहाँ एउटा कलेक्टिभ पनिसमेन्ट सामूहिक सजाय भइरहेको छ आज यहाँ त्यो चाहिँ स्वीकार्य छैन तर भारतले त्यहाँ जेनेभामा के भन्यो भने तराईमा 42 कि 45 मान्छेहरू माऱ्यो त्यो झन् योभन्दा बढी सिरियस मानवीय कुरा हो तर उसले नेपालका प्रहरीहरू मर्या छन् भन्ने विषय उठाएन त्यो उसले मात्र होइन यहाँको मान्छेले पनि उठाएन त्यहाँ हो त्यही कुरा म भन्दैछु के हुन्छ भन्नुहुन्छ भने यो मानवीयताको कुरा मैले हिजो अस्तिको सम्मेलनमा नि मैले भने प्लिज डु नट किल युर वान पिपल हामी त साना छौँ हामीले भोलि हामी हाम्रो तर्फबाट त्यस्तो भयो भने हाम्रो बदनाम हुन्छ हामीले स्ट्रेटिस्ट गर्ने कुरा गाह्रो पर्छ हामीलाई मैले प्रहरी मरेकोमा म कम दुःखी छैन हेर्नुहोस् म के भनिरहेको छु भने हामीले त्यो आर्गुमेन्ट गर्न सकेनौँ जबकि उताबाट त्यो आर्गुमेन्ट आयो त्यो आवाज बलियो भयो हो त्यसैले मैले भन्न खोजेको मैले म एकदमै चिन्तित छु र दुःखी पनि छु जसरी जुन दुईटै तर्फबाट जुन प्रकारले हिंसात्मक तरिकाले जुन हत्या भयो नि उस प्रहरीहरूको त्यो एकदमै कन्डेमेबल कुरा हो त्यो स्वीकार्य हुनै सक्दैन अर्कोतर्फ त्यसको सट्टा फेरि अर्को कारण किन टु रङ डजन्ट मेक वान गुड भन्छ कि अङ्ग्रेजीमा त्यो गर्दाखेरि हाम्रो मानवीय आर्ताको आर्ग्युमेन्ट पनि एकदम कम भएको छ र त्यहाँ हामीले फेरि हाम्रो विदेश मन्त्रीले भारतको नाम समेत लिनुभएको छैन अघि त्यहाँ खालि उहाँले भावनात्मक कुरा गर्नुभएको छ स्ट्रङ आर्ग्युमेन्ट हाम्रो भएको छैन र त्यसका विभिन्न कारणहरू छन् त्यो म उहाँलाई पनि दोष दिँदैन त्यो हाम्रो जुन परिस्थितिबाट हामी गुज्रिरहेका छौँ त्यो परिस्थितिको उपज हो हेर्नुहोस् र अब हामी तपाईँसँगको छलफलको निष्कर्षमा के निकाल्न सक्छौँ भने जस्तो यो जे जति हाम्रो देशले भोगिराखेको छ त्यसको एउटै कारण हो अन्तर्राष्ट्रिय मञ्चमा अथवा विश्व ग्लोबमा हाम्रो उपस्थिति एकदमै कमजोर छ अब यो हाम्रो उपस्थितिलाई मजबुत बनाउनका लागि हाम्रो आवाज पनि सुनिने बनाउनका लागि विगतमा के कामहरू भए आज के भइराखेका छ र आगामी दिनमा हाम्रो स्ट्रेन्थनलाई विश्व बजारमा आफ्नो आवाज बिक्ने बनाउनका लागि विश्व मञ्चमा आफ्नो उपस्थितिलाई वेटेबल बनाउनका लागि हामीले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई तपाईँले एकदमै सही प्रश्न उठाउनु भयो र यो अन्तर्राष्ट्रिय कानुन र राजनीतिको जुन कुरा छ नि यही हो महत्त्वपूर्ण कुरा म के भन्छु भने अन्तर्राष्ट्रिय जनमतले अन्तर्राष्ट्रिय कानुनको स्याङ्सनको रूपमा काम गर्छ कि त्यो हामीले बुझ्नु जरुरी हामी जस्ता साना राष्ट्रहरूले हाम्रो लागि त्यो अत्यन्तै फाइदाजनक हुन्छ र विगतमा के भयो म तपाईँलाई 3-4 घटना बताउन चाहन्छु तपाईँले ऋषिकेश शाहले रुसको क्रुसेफले टेबलमा जुत्ता लाउँदाखेरि जुन उहाँले कुरा बोल्नुभयो त्यो बेलाको नेपालको इज्जत हुन त ऋषिकेश शाहको आन्तरिक राजनीतिमा धेरै मान्छेले विभिन्न क्रिटिसिजम गर्छ म खालि उहाँको अन्तर्राष्ट्रिय कूटनीतिक योगदानको मात्रै कुरा गरिरहेको छु त्यो बेला नेपाल
नेपाल हो भन्ने चिनिएको थियो हगी कुन अवस्थामा कसरी बोल्नु पर्छ कहाँ बोल्नु पर्छ र कहाँ आफ्नो सम्पूर्ण शक्ति लगाउनु पर्छ भन्ने कुरा थाहा थियो तर अहिले हरेक चोटी म नेपालका प्रधानमन्त्री मन्त्रीहरु त्यहाँ गएको देख्छु ऋषिकेशको रहाको नाम समेत उच्चारण गर्दैन दोस्रो महत्त्वपूर्ण विषय हामीले कसरी आफूलाई संयुक्त राष्ट्रसंघ बनेदेखि यता नेपालका शान्ति सेनाहरूले धेरै ठाउँमा असाध्य राम्रो काम गर्नुभएको छ हाम्रो संलग्नता मात्रै पनि त्यति महत्त्वपूर्ण हो तर यहाँका प्रधानमन्त्री र विदेश मन्त्रीहरू संयुक्त राष्ट्रसंघमा गयो भने आफ्नो पार्टीको मात्रै कुरा गर्छन् धेरै कम सेनाहरूले जति कन्ट्रिब्युसन गरेको छ अन्तर्राष्ट्रिय शान्ति सम्झौताको शान्ति सुव्यवस्थाको लागि केही पनि बोल्दैनन् सेनासँग रिस उठेर त्यो गर्न मिल्छ त्यो दोस्रो हाम्रो महत्त्वपूर्ण एसेट हो हाम्रो हाम्रो शक्ति हो त्यो हामीले चिनाउन सक्छौँ अन्तर्राष्ट्रिय जगत बिगाउन सक्छौँ हो अनि तेस्रो कुरा दरबार हत्याकाण्ड हुँदाखेरि नेपाल हेडलाइन न्युज थियो हेर्नुहोस् दुःखदायी कुरा भयो तर त्यसले गर्दाखेरि त्यो हो नेपालमा यस्तो नेपाल भन्ने शब्द फोरफ्रन्टमा आयो पहिलोचोटि हेडलाइनमा धेरै वर्षपछि हगि अनि पछिल्लो समयमा भूकम्पको कारणले आयो हगि यी चार पाँचवटा अवस्थामा नेपाललाई हामीले चिनाउन सक्यौँ त्योदेखि बाहेक मलाई अहिलेसम्म कुनै पनि याद छैन जो नेपाल एउटा हेडलाइन न्युजमा आयो पचासको साठीको दशकमा ऋषिकेश शाह त्यहाँ हुँदाखेरि संयुक्त राष्ट्रसङ्घमा ऋषिकेश शाहलाई त्यो बेलाको सेकेन्ड जेनेरेसन अफ ग्रेट स्टेट्सम्यान भनिन्थ्यो टाइम्स ने म्यागजिनको फ्रन्ट पेजमा उहाँको नाम आएको थियो यो असंलग्न परराष्ट्रनीतिको प्रादुर्भाव गर्ने नेहरू पछिको मात्रै सेकेन्ड जेनेरेसन लिडर भनिन्थ्यो हगि तर अब आज हामी कहाँ छौँ भने त हो ऋषिकेश शाहका राम्रा पक्ष पनि होला नराम्रा पक्ष पनि होला तर अन्तर्राष्ट्रिय स्थितिमा हेर्दाखेरि हामीले कतिसम्म गरेका थियौँ आज हामी कुन स्थितिमा छौँ आज हाम्रो राम्रो धेरै लन्डन जस्तो ठाउँमा एम्बेसडर छैन भन्ने सुनेको छौँ हगि अनि यो अब गर्ने चाहिँ के हो त भन्ने हामीले गर्ने के हो र अब समस्याको समाधान अथवा हामीले के गर्ने भन्ने बारेमा छोटकरीमा बताइदिनुहोस् हामीले गर्नु के पर्छ भने यो विषयमा म त के भन्छु भने हामी कहाँनिर चुक्यौँ इतिहासमा त्यसको एउटा ठुलो अहम प्रश्न भएको छ हामी कहाँनिर चुक्यौँ खास गरी 1950 यता हामीले के गऱ्यौँ हामीले परराष्ट्र नीति कसरी चलायौँ हामी कुन अवस्थामा आफ्नो राष्ट्रिय अस्तित्व गुमाएर हामी न्युरिन गयौँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले आफ्नो आत्मसम्मान बेच्नुभयो भने तपाईँले चाहेको बेलामा त्यो आत्मसम्मान फेरि रिगेन गर्न पाइ सकिँदैन मेरो भनाइ त्यति त्यस बारेमा हामीले बौद्धिक रूपले र हाम्रो परराष्ट्र मन्त्रालयलाई सशक्तिकरण गर्ने सशक्त बनाउनु पर्यो अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा यहाँ बढीभन्दा बढी इन्भेस्टमेन्ट हुनु पर्यो त्यसमा लेख हुनु पर्यो त्यसमा त्यहाँका मान्छेहरूलाई ट्रेन गराइनु पर्यो होइन यति कूटनीति भनेको यति महत्त्वपूर्ण र यति सशक्त विषय हो नि तपाईँले एउटा एम्बेसडरले एउटा अर्को एम्बेसडरसँग मिल्दाखेरि कसरी हात मिलाउँछन् कसरी कुरा गरिन्छ कुन ठाउँमा हाँस्नुपर्छ कुन ठाउँमा रुनु त होइन कुन ठाउँ जस्तो भुट्टोले त युनाइटेड नेसनमै रुएको थियो हो इमोसन कुराहरू आउँछन् त्यसैले हामीले गर्न धेरै छ हेर्नुहोस् हामी धेरै पछि परेका छौँ र हामीले धेरै गुमाएका छौँ र म सुरुवात कहाँबाट गर्नुपर्छ भने हामीले जे गऱ्यौँ अहिलेसम्म धेरै कुराहरू हामीले अनलर्न गर्नुपर्छ मैले अस्ति एउटा आर्टिकल लेखेको थिएँ हामीले अनलर्न गर्नुपर्छ हामीले एउटा दुई ढुङ्गाको बिचको तरुलो भन्ने मानसिकता उठ्न सक्नुपर्छ हाम्रो जियो पोलिटिकल सिचुएसनलाई यो भूराजनीतिक परिस्थितिलाई पुनः व्याख्या गर्न सक्नुपर्छ कतै यो हाम्रो शक्ति त होइन हामी आफ्नो भूराजनीतिक परिस्थितिलाई कमजोरीको रूपमा हेरिरहेछौँ कतै यो स्वयं भूराजनीतिक परिस्थिति स्वयं पनि हाम्रो शक्ति हो कि होइन यसलाई पुनर्हेर्नुपर्छ हेर्नुहोस् हस् यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच हस् दर्शकहरू उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय कानुनका विज्ञ र जो स्विडेनको स्टकहोम विश्वविद्यालयमा अन्तर्राष्ट्रिय कानुन प्राध्यापन गर्नुहुन्छ प्राध्यापक डाक्टर कटक मल्ल उहाँसँग आजको यो कार्यक्रममा हामीले हाम्रो देशको आजको समसामयिक परिस्थिति समाधानका उपाय लगायत विषयमा समसामयिक कुराकानी गऱ्यौँ भोलि नयाँ विषय र पात्रहरूका साथ त्यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते